रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सबै पक्षको बहस सकियो। अर्को सुनवाई असार 28 गते हुने। सरकारी कदम विरुद्ध बनेको विपक्षी मोर्चा पार्टी भित्रकै विवादका कारण कमजोर। सरकारले घोषणा गरेको मितिमा मध्यावधि निर्वाचन हुने नहुने अनिश्चितताका बीच निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक। आगामी साउन 15 गतेसम्म दल दर्ता गरिसक्नुपर्ने। कोभिड-19 को जोखिम कम भएको भन्दै सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै लगे पनि संक्रमण दर औसतमा 22% कायमै। थप 2622 जनामा संक्रमण पुष्टि, 23 जनाको मृत्यु। तालिबानसँगको भिडन्तका कारण अफगानिस्तानका 1000 बढी सेना भागेर ताजिकिस्तान पुगे। मुलुकको 1/3 हिस्सा तालिबानको नियन्त्रणमा। र टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह जापानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म बासु। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पक्ष र विपक्षको बहस र एमिकस क्युरीले राय दिने क्रम सकिएको छ। मुद्दाको अर्को पेशी असार 28 गते तोकिएको छ। जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रिट निवेदनमाथि पक्ष र विपक्षका कानून व्यवसायीको बहस र संवैधानिक इजलासले जिकाएका एमिकस क्युरीले राय दिने क्रम आज सकिएको हो। असार 9 गतेदेखि निरन्तर चलेको बहसमा रिट निवेदकका 36 कानून व्यवसायीले सुरुवाती बहस गरेका थिए। त्यसपछि विपक्षी राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोगको तर्फबाट महान्यायाधिवक्ता सहित 11 सरकारी वकिलले बहस गरेका थिए। प्रधानमन्त्री ओलीका तर्फबाट 21 जना निजी कानून व्यवसायीले बहस गरेका थिए भने विपक्षी सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट 5 जना कानून व्यवसायीले बहस गरे। सरकारी कानून व्यवसायी र प्रधानमन्त्रीका निजी वकिलले शेरबहादुर देउवा सहित 146 जना सांसदको रिट निवेदन खारेज गर्नुपर्ने तर्क गरेका थिए। सभामुख सापकोटाका तर्फबाट 5 जना कानून व्यवसायीले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनी बहस गरे। रिट निवेदकका तर्फबाट 5 जना वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए। प्रतिउत्तर बहस आजै सकिएको हो। 4 जना एमिकस क्युरीले पनि आजै आफ्नो राय व्यक्त गरेसँगै प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकिएको हो। मुद्दाको सुनवाईका लागि संवैधानिक इजलासले 32 घण्टा समय तोकेको थियो, जसमा रिट निवेदकलाई 15 र विपक्षीलाई 15 घण्टा समय दिएको थियो। 2 घण्टा एमिकस क्युरीका लागि तय गरिएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलास गठन भएको थियो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा संवैधानिक इजलासले जिकाएको एमिकस क्युरीकी सदस्य उषा मल्ल पाठकले रिट निवेदन खारेज गरेर निर्वाचनमा जानु उत्तम विकल्प रहेको राय दिनुभएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा कामचलाउ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस र राष्ट्रपतिको निर्णय संवैधानिक दायित्व भएकाले संवैधानिक नै रहेको उहाँको राय थियो। पाठकले एउटै व्यक्तिले निरन्तर प्रधानमन्त्री बन्छु भन्न संविधानले नदिने पनि राय दिनुभयो। सरकार गठनको विकल्प रहेसम्म प्रतिनिधि सभा विघटन नहुने सर्वोच्च अदालतले यसअघि भनिसकेकाले त्यसमा थप बनिरहन नपर्ने पनि पाठकको भनाइ थियो। संविधानको धारा 76(3) बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री भएपछि विश्वासको मत लिनुपर्ने र नलिने भए राजीनामा दिनुपर्ने उहाँको राय थियो। एउटा प्रधानमन्त्री पदमा रहेकै बेलामा अर्को प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढ्न नसक्ने उहाँको भनाइ थियो। संविधानको धारा 76 को धारा 5 को व्यवस्थालाई स्वतन्त्र रूपमा मान्न नहुने पाठकको राय थियो। उहाँले केपी शर्मा ओलीले एमालेको तर्फबाट प्रधानमन्त्रीमा दाबी गरेको अवस्थामा सोही पार्टीका सांसदहरूले प्रतिपक्षी सांसदलाई समर्थन गर्नु ठिक नभएको बताउनुभयो। अर्का एमिकस क्युरी वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले संविधानको धारा 76 को 3 को प्रधानमन्त्रीका रूपमा ओलीको नियुक्तिलाई लिएर प्रश्न गर्नुपर्ने बताउनुभयो। विश्वासको मत आर्जन गर्न नसकेका ओलीलाई प्रधानमन्त्री नियुक्त गरिएको भन्दै त्यसमा प्रश्न गर्नुपर्ने भनेर उहाँले राय दिनुभएको हो। त्यतिबेला राष्ट्रपतिले धारा 76 को उपधारा 3 बमोजिम नियुक्त गर्दा विश्वासको मत प्राप्त गर्ने आधार खोज्नुपर्ने
उहाँको भनाइ थियो। त्यसअघि प्रतिउत्तर बहसका क्रममा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले संविधानको धारा 76 को उपधारा 5 संसदको स्थायित्वका लागि हो कि प्रधानमन्त्रीको नियुक्तिका लागि मात्रै हो भनी रिट निवेदकका कानून व्यवसायीलाई प्रश्न गर्नुभएको थियो। मुद्दाको सुनवाईका क्रममा प्रतिउत्तर दिन आएका वरिष्ठ अधिवक्ता हरिहर दाहाललाई प्रधान न्यायाधीश जबराले यस्तो प्रश्न गर्नुभएको हो। देउवाको नेतृत्वमा सर्वोच्चमा दायर रिट निवेदनबाट संसदले बाँकी कार्यकाल पूरा गर्छ त भन्ने चासो पनि उहाँले देखाउनुभयो। वरिष्ठ अधिवक्ता दाहालले संसद बचाउनका लागि नै रिट निवेदन लिएर सर्वोच्चमा आएको जवाब दिनुभयो। संसदले सरकार दिने अवस्थासम्म विघटन हुन नहुने उहाँको तर्क थियो। दाहालले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार संसदले दिन सक्ने तर्क गर्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको रोडम्याप संसदलाई जसरी पनि विघटन गर्ने रहेको र त्यसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रश्न रहित सहयोग गरिरहेको दाहालले बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा दोस्रो पटक विघटनसँगै विपक्षी गठबन्धन पछिल्लो समय निष्क्रिय छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै नेकपा एमालेको खनाल नेपाल समूह, जसपा उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाले बुझाएको हस्ताक्षरलाई राष्ट्रपतिले प्रक्रिया नपुगेको भन्दै खारेज गरेपछि सर्वोच्चमा मुद्दा दर्ता गर्दै निर्माण भएको विपक्षी मोर्चा पार्टीभित्रका आन्तरिक विवादकै कारण औचित्य पुष्टि गर्न सकिरहेका छैनन्। विपक्षी गठबन्धनबाट प्रधानमन्त्रीका लागि दाबी गरेका कंग्रेस सभापति शेरबहादुर देउवा पछिल्लो समय गठबन्धन भन्दा पार्टीका गुटगत भेलामा व्यस्त हुने गरेका छन्। कंग्रेसभित्र विपक्षी गठबन्धनको औचित्यमाथि प्रश्न उठ्दै गएपछि अप्ठ्यारोमा परेका सभापति देउवा आगामी 14औं महाधिवेशनबाट पुनः पार्टीको नेतृत्वमा आउन आन्तरिक छलफललाई बढावा दिन थालेका हुन्। नजिकैको 14औं महाधिवेशन र पार्टीभित्रको आन्तरिक विवादका कारण गुटगत भेलाले कंग्रेसलाई गठबन्धनको हावाले छुन सकिरहेको छैन। कंग्रेस सहमहामन्त्री प्रकाश शरण महत बोलेर विरोध गर्ने भन्दा अरू चाहिँ राजनैतिक विरोध गर्ने ठाउँ छैन। सडकमा उत्रिन सकिँदैन, न त लाखा मान्छे उत्रिसक्थे। अब कानुनी लडाईँ त लडिराखेको छ, त्यो अदालतको हातमा छ। हाम्रो वकिलहरूले चाहिँ सम्पूर्ण आधारहरू प्रस्तुत गरेर बहस गरिराखेका छन्। त्यही नै हो, त्योभन्दा अरू प्रभावकारी चाहिँ लडाईँ के हुन्छ? विपक्षी गठबन्धनले गति लिन नसक्नुमा कंग्रेस मात्रै दोषी छैन। सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ताको प्रमुख शर्त सहित खनाल नेपालसँग एमाले संस्थापन पक्षको तीव्र बनेको भेटवार्ताले आन्तरिक विवाद सुल्झाउने दिशामा अघि बढ्ने संकेत पनि मुख्य कारक हो। चित्तबुद्ध निर्णय भए खनाल नेपाल समूह र संस्थापन पक्षबीच एकताको सन्देश सहित संयुक्त वक्तव्य जारी गर्ने तयारीमा छ। यो अवस्थामा खनाल नेपाल पक्षले विपक्षी गठबन्धनलाई दिएको समर्थन फिर्ता लिने सम्भावना बढ्दै गएको देखिन्छ। माओवादी केन्द्रका नेता देव गुरुङले अहिलेको लडाई वैचारिक मात्रै भएकाले तत्काल कुनै ठोस कदम चाल्न नसक्ने तर्क गर्छन्। यो त नीतिगत रूपले त क्रिटिसाइज गरिरहेकै छ, हरेक कदमको चाहिँ क्रिटिसाइज गरिरहेकै छ। संविधान विपरीत खालका कामहरू गरेका विषयहरूमा त हरेक कुरामा गरिरहेकै छ। जनपरिचालन गर्न मिल्ने कुरो भएन कोभिड-19ले गर्दाखेरि। अहिले त कानुनी सङ्घर्षमा पनि केन्द्रित छ चाहिँ। त्यस कारणले गर्दाखेरि अब अहिले त कानुनी सङ्घर्ष बाहेक सडक सङ्घर्ष त अहिले सम्भव छैन चाहिँ। जनता समाजवादी पार्टी जसपाभित्र अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच पार्टी आधिकारिकता विषय थप पेचिलो बन्दै जाँदा निर्वाचन आयोगले अन्तिम प्रयासका लागि छलफलमा बोलाएको छ। दुवै पक्षको दाबीलाई कानून संगत नभएको भन्दै आयोगले आधिकारिकता रद्द गरेपछि जसपा फुटको संघारमा छ। पार्टीभित्र आन्तरिक किचुलो बढ्दै जाँदा गठबन्धनले सोचे अनुरूप काम अघि नबढेको स्वीकार गर्छन् जसपा नेता गंगा नारायण श्रेष्ठ। कानुनी लडाई र राजनीतिक लडाई दुईटा लड्ने भनेर गठबन्धनको चाहिँ मुख्य हो, दुईटा मिशन हो। अब कानुनी हिसाबले सर्वोच्चमा मुद्दा छ, अब त्यहाँ इन्टरफेयर गर्ने कुरा भएन। अब राजनीतिक रूपमा भनेको अब बाहिर तपाईँको आन्दोलन गर्ने कुराहरू अहिले कोरोना कालमा सम्भव छैन। अलिकति गति दिँदा राम्रै हुन्छ। म पनि अब त्यो कुरामा सहमति नै जनाउँछु। असार पहिलो साता यता विपक्षी गठबन्धन छलफलमा जुट्न सकेको छैन। संविधान र लोकतन्त्रको रक्षा गर्दै बाह्य हस्तक्षेपको अन्त्य र प्रतिगमन रोक्न गठबन्धनलाई थप सुदृढ बनाउने रणनीति बोकेको गठबन्धन आन्तरिक किचुलोमै रुमिलिनु दुःखको विषय भन्छन् राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल। गठबन्धनले निर्णय गरेको कार्यक्रम सकियो, अर्कोचोटि मिटिङ बसेर के गर्ने, अगाडिको कसरी जाने सल्लाह गरौँला भन्ने कुरा भएको हो। त्यसपछि यो पनि परिस्थिति पनि त्यस्तै भइदियो। काङ्ग्रेसको नेता देउबाजीलाई यता महाधिवेशनको तयारीको व्यस्तता छ, उतातिर फेरि जसपालाई पनि त्यो समस्या चाहिँ हो, निर्वाचन आयोगले अहिले बोलाइरहेको छ, त्यो पनि टुङ्गो नलागेको चौतर्फी यस्तै परिस्थिति भएको हुनाले खास चाहिँ तत्कालै 3-4 दिनभित्र बसौँला भनेर भन्ने कुरा भएको हो। त्यो व्यस्तता भएर तर यो बिचमा फेरि अब बस्ने कुरा चाहिँ भएको छ। विपक्षी गठबन्धनले संसद विघटन विरुद्ध सर्वोच्च
सर्वोच्च अदालतमा दिएको मुद्दा सुनाइका क्रममा छ। सरकारको विपक्षमा औपचारिकताका रूपमा उभिएको मोर्चा आन्तरिक किचोलोमा सीमित रहँदा गलत राजनीतिक संस्कार स्थापित हुने आशंका बढ्दो छ। राजनीतिक विश्लेषक हरि रोका विपक्षी गठबन्धनले निश्चित उद्देश्य र ठोस कार्ययोजना निर्धारण गर्न नसक्दा औचित्यहीन बन्दै गएको तर्क गर्छन्। अनि उहाँहरू दुईटा कुराहरूमा क्लियर हुनुहुन्न, त्यसैले गर्दाखेरि गडबड देखि उहाँहरू ओली भन्दा के फरक हो, के कुरामा ओलीले के कुराहरू बिगारे, प्रतिपक्ष चाहिँ क्लियर भएर आउनु पर्थ्यो। अहिलेसम्म तपाईँ प्रतिपक्षहरूले यो कुराको क्लियरेन्स गर्न सकेका छैन। विपक्षी गठबन्धन सरकार नेतृत्वको लागि मात्र होइन, पछिल्लो समय बिग्रदो नेपाली राजनीतिक संस्कारलाई एउटा सिस्टममा ल्याउने मोर्चा पनि हो। तर पार्टीभित्रको आन्तरिक विवाद, सत्ता मोह, नेतृत्वप्रतिको अविश्वास लगायतका कारण गलत राजनीतिक संस्कारले जडो गाड्ने सम्भावना बलियो बनाउँदै लानु राजनीतिक दलकै लागि प्रतिउत्पादक नहोला भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले घोषणा गरेको मितिमा मध्यावधि निर्वाचन हुने नहुने अनिश्चितताका बीच निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका बनाएको छ। सरकारले कार्तिक 26 र मंसिर 3 गते 2 चरणमा निर्वाचन गर्ने गरी मिति घोषणा गरेपछि आयोगले तयारी थालेको हो। आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता, उम्मेदवारी दर्ता, चुनाव चिन्ह प्रदान गर्नेदेखि निर्वाचन केन्द्रका अधिकृत चयनसम्मको कार्यतालिका बनाएको हो। आयोगले बनाएको कार्यतालिका अनुसार यही असार 31 गतेदेखि साउन 15 गतेसम्म दल दर्ता गरिसक्नुपर्नेछ। कार्तिक 26 गते पहिलो चरणमा हुने निर्वाचनको प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम असोज 21 देखि 26 गतेसम्म सञ्चालन हुनेछ। यस्तै मंसिर 3 गते दोस्रो चरणमा हुने निर्वाचनको लागि निर्वाचन कार्यक्रम असोज 31 देखि कार्तिक 5 गतेसम्म हुने आयोगले जनाएको छ। मतदाताको अन्तिम नामावली भदौ 23 गते प्रकाशन हुनेछ। समानुपातिक तर्फको निर्वाचन कार्यक्रम भने भदौ 2 गतेदेखि कार्तिक 2 गतेसम्म हुने आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा आयोगले कार्यतालिका तय गरेको हो। आयोगका पदाधिकारीले भने आन्तरिक तयारी मात्रै भएकाले यसलाई टिप्पणीको विषय नबनाउन आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 23 सांसदलाई हस्ताक्षर फिर्ता लिन दिएको 3 दिनको अल्टिमेटम आज सकिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्ताव सहित सर्वोच्च अदालतमा दायर भएको रिटमा एमालेका 23 सांसदले हस्ताक्षर गरेका थिए। सो हस्ताक्षर फिर्ता लिन एमालेको गत शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकले आज साँझ 5 बजेसम्मको समय दिएको थियो। तर असन्तुष्ट बनेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहले अदालतबाट आउने फैसलालाई स्वीकार गर्ने निष्कर्ष सहित हस्ताक्षर फिर्ता नलिने अडान लिएको छ। शुक्रबारको बैठकमा हस्ताक्षर फिर्ता नलिने नेता एमाले रहन नसक्ने बताएकाले अब कस्तो कारबाही हुन्छ भन्ने एमाले भित्र चासो बढेको छ। खनाल नेपाल समूहले हस्ताक्षर फिर्ता नगर्ने स्पष्ट पारिसकेपछि पनि ओली पक्षीय नेताहरूले 23 सांसदको हस्ताक्षर फिर्ता गराउन प्रयास जारी राखेका थिए, तर सफल हुन सकेन। एमाले भित्र दुवै पक्षको अडानका कारण पार्टी फुटको संघारमा पुगेको छ। कोभिड-19 को जोखिम कम भएको भन्दै सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै लगे पनि कोरोना संक्रमण दर औसतमा 22% कायमै छ। आज मात्र संक्रमण दर 22% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गत मंगलबार 22, बुधबार र बिहीबार 25, शुक्रबार र शनिबार 22 र हिजो 19% संक्रमण दर रहेको छ। खुकुलो पारिएको निषेधाज्ञाका कारण यो क्रम अझै केही दिनसम्म जारी नै रहने स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले बताउनुभयो। बढी नै हो जस्तो लाग्छ। हाम्रो चाहना चाहिँ लेस देन 10% भइदियो हुन्थ्यो भन्ने छ। टेस्टिङमा इन्ट्रेस्ट पनि कम भएको जस्तो देखिन्छ। अर्को चाहिँ केही लक्षण नआइकन कन्ट्याक्ट ट्रेसिङको आधारमा अर्को मलाई शंका लागेर टेस्ट गर्ने चलन चाहिँ अझै पनि आएन भन्ने बुझिन्छ। पछिल्लो 24 घण्टामा 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11527 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ, जसमध्ये 7479 जनामा पीसीआर तथा 4028 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। 24 घण्टाकै अवधिमा थप 23 जनाको मृत्यु भएको छ। सोही अवधिमा 2211 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 26441 मा झरेको छ।
स्वदेशी लगानीको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको आज औपचारिक उद्घाटन भएको छ। बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर आयोजनाको उद्घाटन गर्नुभएको हो। निर्माण शुरू भएको 11 वर्षपछि आयोजनाको पहिलो युनिटबाट उत्पादित 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। 456 मेगावाट जडित क्षमता भएको आयोजनामा कुल 6 वटा विद्युत उत्पादन युनिट रहेका छन्। एक सातापछि पुनः दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन हुने आयोजनाका प्रवक्ता गणेश नेउपानेले जानकारी दिनुभयो। यो आयोजना पूर्ण रूपमा सञ्चालनमा आएसँगै वर्षायाममा नेपाल विद्युतमा आत्मनिर्भर बन्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। असारसम्ममा कम्तीमा 3 वटा युनिटबाट 228 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने तालिका छ। आयोजनाको सुरुवाती लागत 35 अर्ब 33 करोड रहे पनि अमेरिकी डलरमा आएको उतार चढाव ब्याजदर लगायतका कारण बढेर 85 अर्ब पुगेको अनुमान गरिएको छ। आयोजनाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले माथिल्लो तामाकोशीले देशको विद्युतीकरणलाई पूर्णता दिन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। केही समयमा नै आयोजना पूर्ण क्षमतामा सञ्चालन हुने उल्लेख गर्दै उहाँले यसले बाह्य निर्यातको अवस्थामा सहजता प्रदान गर्ने बताउनुभयो। आयोजना निर्माण अवधि लम्बिँदा ब्याज लागत मात्रै 14 अर्ब थपिएर 32 अर्ब पुगेको भन्दै प्रधानमन्त्री ओलीले यसबाट ठूलो घाटा बिहोर्नु परेको बताउनुभयो। आयोजनाको विलम्बले राष्ट्रलाई असाधारण क्षति पुर्याउने भएकाले आगामी दिनमा यस्तो क्षति कम गर्नतर्फ लाग्नुपर्ने उहाँको भनाइ थियो। नेपाली सेनाले नेपाल प्रहरीलाई 300 थान हतियार उपलब्ध गराएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक शैलेश थापालाई सैनिक मुख्यालयमा आज आयोजित कार्यक्रममा सो परिमाणको हतियार, गोली एवं आवश्यक पाटपुर्जा हस्तान्तरण गर्नुभएको हो। सेनाले उपलब्ध गराएको हतियारमा इन्सास, SLR लगायत छन्। मन्त्री परिषदको गत जेठ 17 गतेको निर्णय अनुसार सेनाले 10,818 थान हतियार तथा 14,94,016 थान गोली र आवश्यक पाटपुर्जा प्रहरीलाई 3 चरणमा उपलब्ध गराउनेछ। प्रहरीले तालिम, विशिष्ट र अति विशिष्ट व्यक्तिको सुरक्षा, कार्यालय सुरक्षा तथा अन्य ठूला कार्यक्रम सञ्चालन गर्ने प्रयोजनका लागि ती हतियार मागेको थियो। उपलब्ध गराइएका हतियारको मर्मत तथा सञ्चालन सम्बन्धी तालिम समेत सेनाले प्रदान गर्नेछ। सेनाले बाँकी हतियार आगामी वैशाखभित्र हस्तान्तरण गरिसक्ने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। अब केही समाचार संक्षेपमा। बैंकिङ कसुरका अभियुक्त शिशिर शमशेर जवरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB ले पक्राउ गरेको छ। ललितपुरको कुपण्डोल बस्ने 50 वर्षीय शमशेरलाई CIB को टोलीले आज बिजुली बजारबाट पक्राउ गरेको हो। उनले 2076 सालमा घर व्यवहार चलाउन र व्यवसायमा लगानी गर्न भन्दै समीर रत्न बज्राचार्यसँग लिएको ऋण नतिरेका हुन्। उनले आफ्नो बैंक खातामा पर्याप्त रकम नभएको थाहा हुँदाहुँदै बज्राचार्यलाई आफूले लिएको ऋण बराबरको 45 लाखको चेक दिएका थिए। युरोप र अमेरिकामा सञ्चालन भइरहेको युरोकप 2020 र कोपा अमेरिका कप फुटबल खेलमा अनलाइन मार्फत सट्टाबाजी गर्ने 8 जनालाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्ने काठमाडौँ 4 सुके धाराका 57 वर्षीय राजेन्द्र श्रेष्ठ प्रधान, काठमाडौँ 19 ढोकाटोलका 47 वर्षीय जीवन लामा, पर्सा बिरगञ्ज 7 का 46 वर्षीय टिवटेवाल, चितवन खैरहनी नगरपालिका 5 टरौलीका 45 वर्षीय गोविन्द प्रसाद आचार्य लगायत छन्। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। कोरोना महामारीबाट संक्रमण भएर जोखिममा परेका बालबालिकालाई राहत प्रदान गर्ने उद्देश्यले गैर सरकारी संस्थाबाट खाद्यान्न वितरण गरिएको छ। 3 गाउँपालिकाका 652 कुपोषित सहित 3500 भन्दा बढी बालबालिकाहरूलाई लक्षित गरी ओल्ड भिजन इन्टरनेशनल नेपालको सहयोगमा सिड्स नेपाल र रिलिफ नेपालले 1 करोड बराबरको खाद्यान्न राहत प्याकेज गाउँमै लगेर वितरण गरेका हुन्। सिन्धुलीको दुधौली नगरपालिका वडा नम्बर 10 लखिमाबाट वडा नम्बर 13 को अरुण ठाकुरको दमार जोड्ने कालोपत्रे सडक लगातारको वर्षापछि बाढी र साना साना पहिरोले छेदविच्छेद बनाएको छ। 13 किलोमिटर लम्बाइ रहेको यो सडक मध्ये बाँदरे खोलादेखि झण्डै 400 मिटर कालोपत्रे सडक हेर्नै नसकिने गरी पत्र उप्किएर छेदविच्छेद भएको हो।
सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 हिर्दिङका बासिन्दा 4 दिनदेखि अन्धकारमा बस्न बाध्य भएका छन्। वर्षासँगै आएको पहिरोले पोल ढालेको 4 दिनसम्म विद्युत प्राधिकरणले बनाउन चासो नदिँदा हिर्दिङ क्षेत्रका 500 भन्दा बढी घरधुरी अन्धकारमा बस्न बाध्य भएको स्थानीय व्यवस्थापकले गुनासो गर्नुभयो। विश्व बैंकको ऋण सहयोगमा विद्युत विस्तार भई त्यस क्षेत्रमा गत हिउँद महिनामा मात्रै राष्ट्रिय विद्युत प्रसारण लाइनको बत्ती बलेको थियो। विपन्न किसानको आय आर्जन वृद्धि गर्न गोलन्जोर गाउँपालिका 2 बितिजोरका किसानलाई उन्नत जातको ब्याडे बोका र राँगा वितरण गरिएको छ। गाउँपालिकाको आर्थिक सहयोगमा 13 जनालाई ब्याडे राँगा र 19 जना किसानलाई बोका वितरण गरिएको वडा अध्यक्ष दौलत कार्कीले जानकारी दिनुभयो। ब्याडे राँगा र बोका खरिदमा 12 लाख खर्च भएको अध्यक्ष कार्कीले बताउनुभयो। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु, नमस्कार। सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग नेपालबाट निकासी हुने जुटका तयारी वस्तुमा 5 वर्ष अघि भारतले लगाएको एन्टी डम्पिङ शुल्क कायमै रहँदा नेपाली जुट उद्योग धराशयी बन्दै गएका छन्। एन्टी डम्पिङ शुल्क कायम हुँदा नेपाली जुट उद्योगीहरूले भारतलाई वार्षिक 30 करोड रुपियाँ अतिरिक्त शुल्क बुझाउँदै आएका छन्। नेपाली जस्तै तयारी जुटका सामग्री भारत निकासी गर्ने बंगलादेशलाई भने भारतले एन्टी डम्पिङ शुल्क लगाएको छैन। एन्टी डम्पिङ शुल्कका कारण भारतीय र बंगलादेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा उद्योग नै धराशयीको अवस्थामा पुगेको जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानका 1000 सरकारी सेना तालिबानको भिडन्तका क्रममा भागेर छिमेकी मुलुक ताजिकिस्तान पुगेका छन्। आफ्नो ज्यान जोगाउन सो संख्याका सैनिक शरण लिन पुगेको ताजिकिस्तानको सीमा सुरक्षा बलले जनाएको छ। तालिबानले विभिन्न क्षेत्रमा आफ्नो अधिकार कायम गर्ने उद्देश्यले आक्रमण शुरू गरेको छ। 20 वर्ष अफगानिस्तानको तैनाथीबाट विदेशी सेना फर्किरहेका समय तालिबानले आक्रमण तीव्र पारेको हो। सेप्टेम्बरमा सबै सेना फिर्तीका लागि अहिलेदेखि नै ठूलो संख्यामा सेना फर्किरहेकाले सरकारी सेना कमजोर भएका समयमा आक्रमण भएको हो। तालिबानले आफूले नियन्त्रणमा राखेको क्षेत्रमा अल कायदा वा अन्य कुनै पनि सशस्त्र समूह सञ्चालन गर्न नदिने शर्तमा विदेशी सेना फिर्ता हुन राजी भएका हुन्। यद्यपि सरकारी सेनासँगको संघर्ष जारी नै राख्ने तालिबानले स्पष्ट पारेको छ। हाल अफगानिस्तानको 1/3 हिस्सामा तालिबानले नियन्त्रण कायम गरेको छ। अब खेल प्रसंग। टोकियो ओलम्पिकमा सहभागी हुन पौडीका एलेक्स शाह आज जापान गएका छन्। जुलाई 23बाट शुरू हुने ओलम्पिकका लागि यस वर्ष जापान जाने उनी पहिलो नेपाली खेलाडी हुन्। उनीसँगै प्रशिक्षक शंकर कार्की पनि जापान गएको नेपाल ओलम्पिक कमिटिले जनाएको छ। कमिटिका अनुसार पौडीकै गौरीका सिंह भने बेलायतबाटै जापान जाने छिन्। टोकियो ओलम्पिकमा पौडीबाट एलेक्स र गौरीकाले नेपालको प्रतिनिधित्व गर्नेछन्। जापान पुगेपछि पौडी टोलीले टोकुसिमामा विशेष तयारी गर्नेछ। अब युरोकप स्पेशलको पालो। युरोकप विशेषमा यहाँलाई स्वागत छ। सेमिफाइनल सुरु हुनु अघिको विश्रामका दिन आज हामी युरोमा प्रभावशाली प्रस्तुति दिन सफल इङ्ग्लिस टोलीको प्रदर्शन पछाडिको रहस्य र टिम आउट भए पनि पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको गोल्डन बुटमा कायम रहेको दावेदारी बारेको प्रसङ्ग लिएर आएका छौँ। युरो सुरु हुँदासम्म धेरैले इङ्ल्यान्ड सेमिफाइनलसम्म पुग्ने अनुमान गरेका थिएनन्, तर क्वार्टर फाइनलमा युक्रेनमाथि 4-0 को प्रभावशाली जित दर्ता गरेको थ्री लायन्सले आलोचकको मुख मात्र बन्द गरेन, युरोमाथिको दावेदारी पनि बलियो गरी प्रस्तुत गरेको छ। यसअघि इङ्ल्यान्डले खेलेको 3वटै क्वार्टर फाइनलको नतिजा अतिरिक्त समय र पेनाल्टी सुटआउटसम्म पुगेको थियो। थ्री लायन्सले 1996 को युरोमा स्पेनलाई हराएर सेमिफाइनलको यात्रा तय गरेको थियो। 2004 मा पोर्चुगल र 12 मा इटालीसँग पराजित भएर घर फर्किएको अनुभव इङ्ल्यान्डसँग छ। तर त्यस विपरीत दोस्रो हाफको सुरुवातमा युक्रेन विरुद्ध ह्यारी मग्वायर र ह्यारी केनले गोल गरेर इङ्ल्यान्डलाई यसपटक सहज जित दिलाए। समग्र चरणमा नचलेका स्ट्राइकर ह्यारी केनको फर्म बिस्तारै फर्किँदै जानु इङ्ल्यान्डका लागि पनि सुखद बनेको छ। सेमिफाइनलमा आत्मविश्वासी डेनमार्कसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले उही स्तरको विश्वास कायम गर्नु इङ्ल्यान्डको चुनौती हो। युवा स्ट्राइकर जोर्डन साँचोले अघिल्लो सिजन गरेको 17 गोललाई आधार बनाएर प्रशिक्षक गारेथ साउथगेटले युक्रेन विरुद्ध उनलाई उतारेर आफ्नो निर्णय सही भएको दावा प्रस्तुत गरेका छन्। सन् 2015 मा खुट्टा भाँचिएका लेफ्ट ब्याक लुक सको प्रदर्शन पनि यो संस्करणमा लोभलाग्दो रह्यो। केन र मग्वायरको गोलमा उनकै असिस्ट रहनुले पनि टिम उनको उपस्थितिले कति बलियो बनेको रहेछ भन्ने प्रमाण प्रस्तुत गर्छ। वेम्बली रङ्गशालामा 60,000 दर्शकको उपस्थितिमा इतिहास कोर्न आतुर इङ्ग्लिस टोलीले 1966 पछिको सफलता हात पार्छ वा पुरानै नियति दोहोरिन्छ, त्यसका लागि त दोस्रो सेमिफाइनल खेल कुर्नै पर्छ।
युरोकपबाट बाहिरिए पनि पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको चर्चा अझै सेलाएको छैन, कारण उनी अझै युरोपको सर्वाधिक गोलकर्ताको सूचीमा अग्रपङ्क्तिमा छन्। समान 5 गोल गरेका प्याट्रिक सिकको टोली चेक रिपब्लिक पनि प्रतियोगिताबाट बाहिरिसकेको छ। सेमिफाइनलमा पुगेका इटाली, स्पेन तथा इङ्ल्यान्ड र डेनमार्कका खेलाडीले बढीमा 3 गोल मात्रै गरेका छन्। सबैभन्दा बढी गोल गर्ने टोलीमा स्पेन छ। स्पेनले 5 खेलमा 12 गोल गरेको छ। इटाली र डेनमार्कले समान 11 गोल गरेका छन्। यस्तोमा फाइनल पुग्ने टोलीका खेलाडीले दुवै खेलमा 1-1 गोल गरे भने पनि 5 मात्रै पुग्छ। सबै खेलाडीले समान 5 गोल गर्दा सर्वाधिक गोलकर्ताले पाउने गोल्डन बुटमा अझै दावेदारी रोनाल्डोकै छ, कारण समान गोल हुँदा खेलाडीहरूबीचमा गोल एसिस्ट संख्या, सबैभन्दा कम समय मैदान उत्रने र छनौट चरणमा गोल गरेको संख्या निर्णायक हुन जान्छ। यी सबै तथ्यमा रोनाल्डो अग्रपङ्क्तिमा छ। उनले 5 गोल गर्दा 1 एसिस्ट गरेका छन्। उनले मैदानमा 360 मिनेट बिताएका छन्। सिकले 5 गोल गर्दा कुनै एसिस्ट गरेनन्। उनले मैदानमा 404 मिनेट बिताएका छन्। इङ्ल्यान्डका रहिम स्टर्लिङले 3 गोल 1 एसिस्ट र 401 मिनेट बिताएका छन्। डेनमार्कका क्यास्पर डोलबर्गले 3 गोल गर्न 158 मिनेट मैदानमा खर्चिएका छन्। यस्तै ह्यारी केनले 3 गोल गर्न 409 मिनेट खर्चिए। स्पेनका पाब्लो साराबियाले 2 गोल र 2 एसिस्ट गर्न 252 मिनेट खर्चिएका छन्। फेर्रान टोरेसले 2 गोल 1 एसिस्ट गर्दा 305 मिनेट मैदानमा बिताएका छन्। यी सबै आँकडाले रोनाल्डो गोल्डन बुटमा अझै दावेदारको रूपमा हेरिएका छन्। हौसले प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी केशु र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।